वैदेशिक रोजगार व्यवसायहरू हाम्रो माग। मैले यी एउटा उदाहरण दिएँ, कतार पुलिसमा कसले लाँदैछ, को लाने, सारा नेपालको वैदेशिक रोजगार नै धराशायी हुँदैछ। छापा हान्ने शैली भन्दा बन्द गर भन्ने है त, विदेश भिसा पठाउने। अहिले यी मिडिया हुनुहुन्छ, गएर हेर्नुहोस् कामदारले कति दुःख पाएछ, तपाईहरुले कति पैसा असुल गर्नुभएको छ। यो डिजी साहब सरो नभएसम्म यो व्यवसायले काम कारबाही गर्नेवाला छैन। आजको मितिबाट छाप हान्ने शैली भयो भने हामी मुठभेड गर्छौँ। मैले यहाँबाट निर्देशन गरेर अनुगमन गर्न पठाउँदा मैले मिडियालाई जानुहोस् भनेर मैले पठाएको हुँदैन। उहाँको आफ्नो अधिकार हो, जनतासम्म सूचना पुर्याउने अधिकार। जानुहुन्छ, प्रसारण गर्नुहुन्छ हो भने उहाँहरूका पनि कोड अफ कन्डक्ट होला नि त, मिडियाका पनि गएर काउन्सिलमा जानुहोस् न, उजुरी गर्नुहोस्। मसँग आएर किन सुन्नुहुन्छ यो कुरा? हाल व्यवस्था गरिएको 10,000 सेवा शुल्क लिन पाउने व्यवस्था अव्यावहारिक, अवैज्ञानिक र समय साक्षात्पन्न भएको हुँदा कामदारले पाउने 1 महिना तलब बराबरको रकम सेवा शुल्क बापत लिन पाउने र रोजगारदाता कम्पनीले हवाई टिकट उपलब्ध नगराएको खण्डमा कामदार स्वयंले टिकट काटी जान पाउने व्यवस्था गर्ने। मैले गरेका सबै कामहरूको रिभ्यू हुन्छ, मैले गरेका हतियार दुरुपयोग अनुसन्धान आयोग छ, सबै विषयहरू छन्। कहाँ कमजोरी छन् आजै गएर मुद्दा हाल्नुहोस्, म त्यहाँ गएर जवाब दिन तयार छु। यो पत्रमा भिजिट भिसा मेरो विषय होइन। यहाँहरू जत्तिकै पढे लेखेकै व्यवसायी हो हामी। तपाईँलाई दुईटा मात्रै उदाहरण दिन्छु, हेरिदिनु म। कार्यविधि पर्नु न, तपाईँको टेबलमा छ कार्यविधि रोकेको छ भने मलाई भन्नुहोस्। मैले हटाइदिएको है, अब त्यसमा पैसा खाए भन्नुभएको छ सुजितजी, कसले खाए यहाँ लिएर आउनुहोस्, अहिले त्यो कर्मचारीलाई सस्पेन्ड गर्छु विदिन 5 मिनट भित्र। व्यवसायीसँग त छैन, यसमा कोही व्यवसाय तपाईँको सम्बन्ध छ भने त्यो व्यवसायलाई कारबाही गर्ने। र बजारमा जब ठगी यति धेरै बढ्यो कि दिनका 4-5 वटा उजुरी आउन थालेपछि मैले बजारमा आफ्नो उपस्थिति बढाएकै र विभिन्न खालको धरोटीहरू काट्नको लागि मैले धरोटी काटेकै हो। कामदारहरूको हितमा क्षतिपूर्ति पनि मैले दिएकै हो। आफ्टर कोरोना त झन् यति धेरै मुद्दाहरू आए यहाँ, र मुद्दाहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा मेन पावरसँग सम्बन्धित छ। ऐन कानुनको विपरीत आफ्नो मनोमानी ढङ्गले, स्वेच्छाचारी ढङ्गले यस व्यवसायमाथि प्रहार गरेको हामी व्यवसायीले विगत 10 वर्षदेखि उठाएका मागहरू, हाम्रा सेवा शुल्कका मागका कुराहरू गर्दाखेरि हाम्रो माग भन्दा पुरा गर भन्ने, छापा हान्ने शैली भन्दा बन्द गर भन्ने है त। सबजना लाउनु छ नि दुर्गा सर। वैदेशिक रोजगार व्यवसायहरू, वैदेशिक रोजगार व्यवसायहरू, वैदेशिक रोजगार व्यवसायहरू हाम्रो माग, हाम्रो माग, हाम्रो माग। छापा हान्ने शैली, छापा हान्ने शैली, छापा हान्ने शैली, विभागको घुस, काचलको घुस, काचलको घुस, विदेश भिसा पठाउने, विदेश भिसा पठाउने, व्यवसायको काम, व्यवसायको माग। हामी नेपाली हौ, नेपालको सिटिजन हो। हामीले राज्यलाई ट्याक्स तिरेर 2 करोड फौडी राखेर हामीले व्यवसाय गरेका छौँ। म नेपाल सरकारका भोट दिलाउने आदरणीय प्रहरी, हाम्रै मित्र पुलिस, हाम्रो साथी हो। नारा यो हामी वैदेशिक रोजगार व्यवसायहरू 40 लाख मान्छेलाई रोजगार दिने यी ठुला व्यवसाय हुन्। तपाईँले सर्ट गर्नुहोस्, यो कुनै पनि कलेज र स्कुलको छात्र जस्तो ढुङ्गामुढा गर्नेवाला छैन। त यहाँले आनन्दले चिया खाँदै बसे हुन्छ। यो पनि उहाँलाई म गर्न चाहन्छु। आज यी 2 करोड दौडी राखेर टाई लाउने व्यवसाय हुन्। यहाँ तोडफोड हुनेवाला केही पनि छैन। मात्रै व्यवसायहरू आफ्नो मागको लागि हाम्रो योभन्दा ढोकाभन्दा झकझमा ठाउँ नभएर आज सम्पूर्ण व्यवसायी साथीहरू हामी यहाँ उभिएका छौँ। मलाई थाहा छ व्यवसायी साथीहरू आज यो सुरुवाती हो, भोलिबाट व्यवसायहरू यहाँ हजारौंको संख्यामा हुन सक्छ। जुन दिन काचलबाट पानेसरसम्म आउँदै गर्दाखेरि 20,000को संख्यामा हामीले आन्दोलनमा साथीहरूलाई उतारेको थियो। त्यो पनि चिज हुन सक्छ। हामीले यही विभागमा डिजी साहबसँग
धेरै पल्टै आयो लेखित रूपमा मौखिक रूपमा उहाँको कार्यकक्षमा तपाईँले यो त काम गरिदिनुहोस् न भन्दा उहाँ खालि मिठो भाषामा चिया खुवाउने तर व्यवसायको कामलाई कुनै पनि माखो नमार्ने कुनै पनि एजेन्डामा सम्बन्ध नगर्ने यसको लागि व्यवसायको घोर विरोध छ हो कि होइन साथीहरू हामीले करिब करिब विभागको डिजी साहबलाई 1000 भन्दा बढ्ता बिन्ती पत्र हामीले चढायो होला त्यो थियो होला शाखा कारबाहीको बारेमा थियो होला सेवा शुल्कको बारेमा थियो होला कुनै जिल्कोको बारेमा थियो होला कुनै व्यवसायको दैनिकी काम कार्यको बारेमा थियो होला कुनै थाहै नदिकन व्यवसायको थौडी काट्नेमा कुरा लागि पनि थियो होला अहिले हुँदा हुँदै पत्रकारहरूसँग मिलेर युट्युबरसँग मिलेर व्यवसायलाई आफ्नै विभागबाट नोट दिएर फोटो खिचाएर व्यवसायलाई दिङसै नङ्ग्याउने बेइज्जत बनाउने सिङ्गो नेपाललाई अर्थतन्त्रलाई थानेको एउटा सेक्टरलाई दिङसै ठाडै बेइज्जत बनाउने 40 लाख नेपाली कामदारहरूको बिचमा सम्मान नगर्ने 2 करोड थौडी लगाएर 853 व्यवसायलाई दिङसै नङ्ग्याउने सम्मान नगर्ने यो कुरोमा घोर आपत्ति छ हामी पनि यही पेसामा रहेको करिब 20 वर्ष भइसक्यो यही डिजी साहबको वित्तको तालिकामा हेर्दा कतिजना डिजी साहबहरू परिवर्तन भइसक्नु भएको छ यो व्यवसायले चाहे भने यही मन्त्रालयको मन्त्री त परिवर्तन हुन्छ विभागको डिजी साहबको कुरै नगर्नुहोस् तपाईँले यो होसियार गर्दा हुन्छ आजकै मितिबाट आन्दोलनबाट भने आन्दोलनबाट वार्ताबाट भने वार्ताबाट तपाईँको टेबलबाट भने टेबलबाट यो व्यवसायको माग पुरा हुन सकेन भने यो डिजी साहब सर नभएसम्म यो व्यवसायले काम कारवाही गर्नेवाला छैन हामी यहाँबाट उद्घोष गर्छौँ आज तपाईँको तल्ला बस्ने कर्मचारी अधिकृतले छापा हान्ने शैलीमा बिचारा व्यवसायहरू कोरोनाले 1 वर्ष थलिएर जसले घर भाडा दिनु सकेको छैन जसले बिचारा कर्मचारीको तलब दिनु सकेको छैन मान्छेहरू आत्महत्या पुग्ने अवस्थामा पुगेको व्यवसायलाई तपाईँले बल्ल बल्ल बिचारा कोरोना पछि केही माग पत्र लिएर काम गर्दै गर्दा तपाईँ खालि आफ्नै विभागबाट सेटिङ गरेर छापा हान्ने कारबाही गर्ने काम कुरो रोक्का गर्ने आजको मितिबाट छापा हान्ने शैली भयो भने हामी मुठभेड गर्छौँ छापा हान्नुभन्दा पहिला नेपाल वैदेशिक ऊर्जा व्यवसायी सङ्घसँग तपाईँलाई छलफल गरेर छापा हान्नु आवश्यकता छ भने हान्ने होइन भने उनलाई बोलाएर सुझाव र सल्लाह दिने यो कार्य जारी गरोस् त्यसैले म यहाँ धेरै बोल्दिनँ हाम्रो सम्पूर्ण व्यवसाय साथीहरू आज साङ्केतिक उपस्थिति मात्रै हो भोलिबाट बृहत रूपमा तात्काल पनि हामी बन्द गर्छौँ भोलिबाट यदि हाम्रो माग सुनाइ भएन भने त्यसैले सम्पूर्ण मेरो आदरणीय व्यवसाय साथीहरूलाई हाम्रो आन्दोलन जारी छ हाम्रो माग पूरा नभएसम्म आज तपाईँहरू जानी भिजिट विषयमा दैनिक 500,000 मान्छे उठ्छ थाहा छ विभागको डिजी साहबलाई पनि थाहा छ यी सबै नेपाल सरकारको एयरपोर्टमा बसेका कर्मचारीहरू राजदूतलाई पनि थाहा छ तर माग पत्र खुवाउँदैन एमएससी बन्द गरिराख्छ विभिन्न बहानामा तर आज 50,000 को संख्यामा दुबईमा गएर नेपालीहरू कामदारहरू कति मरेका छन् कतिले काम पाएको छैन कति पत्र परेका छन् लाखौं 3 लाख 4 लाख रुपियाँ डुबाएर दुबई पुगेका छन् त्यसै न एमबीसीले हेरेको छ न अध्यगमनले न विभागले न सम्बन्धित मन्त्रालयले आज धेरै नेपालीहरू ठूलो संख्यामा पत्र छ यो कुरा हामीले श्रम सभापतिलाई नै भन्यौं श्रम मन्त्रीज्यूलाई पनि हामीले भन्यौं डिजी साहबलाई पनि हामीले भन्यौं लिखित रूपमा मौखिक रूपमा धेरै पटक तर यो माग उहाँले सम्बोधन गर्न सक्नु भएन एउटा नेपाली एयरपोर्ट सेटिङ गरेर जान्छ अर्को नेपाली श्रम बीमा स्वीकृत गरेर जान पनि उहाँहरू बन्द गर्नुहुन्छ ढोका बन्द गर्नुहुन्छ जेलबाट जम गरेर जा भन्नुहुन्छ त्यसैले यो कुरोमा नेपाल वैदेशिक व्यवसायी सङ्घ सम्पूर्ण व्यवसाय साथीहरू घोर आपत्ति छ नेपाली के कारणले उद्देश्य वर्क परमिट भनेको यस्तो भनेर भन्नु पर्यो को नेतृत्वले पटक पटक लिखित तथा मौखिक रूपमा अनुरोध गर्दा ज्ञापन पत्र दिँदा छलफल गर्दा समेत समस्या समाधान गर्न चासो नदेखाएको विभागको नेतृत्वले एकलौटी र स्वेच्छाचारी ढंगले निर्णय गरी व्यवसायलाई अनावश्यक जरिवाना गराउने व्यवसायलाई
सूचना नदिई आधार र कारण बिना धरोटी कट्टा गर्ने, कम्पनीको काम कारोबार रोका गर्ने, अनुगमन गर्न जाँदा आफू अनुकूलका केही मीडिया कर्मीहरू मिडियालाई लिएर अनुगमन भन्दा बढी प्रचारबाजी गर्ने, व्यवसाय विरुद्ध अपमानजनक अभिव्यक्ति दिने, विभागको नेतृत्वले भनेको विषयको खण्डन गर्दा विमति जनाउँदा जेल हाल्छु, इजाजत खारिज गरिदिन्छु भन्ने खालका धम्की दिने, फेम्सको समस्या समाधान गर्न पटक पटक अनुरोध गर्दा समेत समस्या समाधान गर्न चासो नदेखाउने, कोभिड-19 को कारणले समस्यामा परेर फर्केका कामदारहरूको उजुरी गुनासो जस्ता समस्या समाधान गर्न कार्यविधि तयार गरी कार्यविधि बमोजिम कोभिड-19 को महामारीको कारणले फर्केका कामदारको उजुरीको सम्बन्धमा समस्या समाधान गर्न अनुरोध गर्दा व्यवस्था गरिएको, शाखा कार्यालय खोल्न स्वीकृति गरी पाऊँ भनी निवेदन गर्दा शाखा कार्यालय खोल्ने प्रक्रिया अगाडि नबढाएको, विगत 1 वर्षदेखि जिटको इजाजत पाऊँ भनी माग गरिएकोमा हालसम्म सुनवाई नभएको, कम्पनीको विरुद्धमा परेको उजुरीको प्रतिलिपि माग गर्दा प्रतिलिपि समेत नदिएको, उजुरीको सम्बन्धमा व्यवसायीले पेश गरेको स्पष्टीकरण खण्डन लिखित जवाब नहेरेको, इजाजत नवीकरण दस्तुर तिरी कागजात संकलन गरी म्यादभित्रै निवेदन दर्ता गरेको, व्यवसायको इजाजत नवीकरण नगरिदिएको र व्यवसायीहरूलाई अपमानजनक व्यवहार गरिएको तथा आफ्नो माताहतमा हुने निर्णय नगरी मन्त्रालयलाई देखाई समस्याबाट भाग्न खोज्ने जस्ता कार्यहरूको विरुद्धमा नेपाल वैदिक सोझा व्यवसायी संघले वैदिक सोझा विभाग केन्द्रित धरना आन्दोलन प्रारम्भ गरेको बेहोरा जानकारी गराउँदछौँ। यसै सिलसिलामा आज विभागमा घेराउ कार्यक्रम राखिएको र संघले राखेका मागहरू तत्काल सम्बोधन नभएको खण्डमा थप चरणबद्ध आन्दोलनका अन्य कार्यक्रमहरू गर्न बाध्य हुने बेहोरा जानकारी गराउँदै तपसिलका समस्या समाधान गर्न ध्यानाकर्षण गराइन्छ। 1 नम्बर फेम्समा देखिएका समस्याको सम्बन्धमा वैदिक सोझा विभागको अनलाइन प्रणाली फेमिसमा देखिएका समस्या समाधान गर्न पटक निवेदन गर्दा बैठक गरिए पनि समस्या समाधान गर्न चासो नगरिएको र तत्कालै फेमिसको समस्या समाधान गर्न समस्या समाधान गर्नुपर्ने। 2 मा शाखा कार्यालय खोल्ने स्वीकृति दिने सम्बन्धमा वैदिक सोझा नियमावलीमा इजाजत पत्र प्राप्त संस्थाले शाखा कार्यालय खोल्न पाउने व्यवस्था छ। संघ व्यवसायीले पटक शाखा कार्यालय खोल्न स्वीकृति गरी पाऊँ भनी निवेदन दिए पनि शाखा कार्यालय खोल्न स्वीकृति नदिनु, ऐन र नियम विपरीतको कार्य भएकोले यथाशक्य चाँडो शाखा कार्यालय खोल्ने स्वीकृति दिने। उजुरीको सन्दर्भमा कम्पनी विरुद्ध परेको उजुरीको प्रतिलिपि संकलन गरी व्यवसायीलाई जवाब प्रतिवादी बनाई खण्डन पेश गर्नुपर्ने भनी पहिले 7 दिने पत्र, दोस्रो 3 दिने पत्र र स्पष्टीकरण प्रतिवाद जवाब नदिएमा 24 घण्टे पत्र पठाउने व्यवस्थालाई निरन्तरता दिने। ख उजुरीको सन्दर्भमा व्यवसायीले पेश गरेको स्पष्टीकरण खण्डन लिखित जवाब हेर्ने, व्यवसायीले बुझी पाऊँ भनी माग गरिएको प्रमाण कागजात झिकाउने र हेर्ने। ख ग उजुरीकर्ता र व्यवसायीको भनाई सुन्ने, प्रमाण बुझ्नको निमित्त नेपाल वैदिक सोझा व्यवसायी संघको प्रतिनिधि सहितको मेलमिलाप समिति गठन गरी उजुरीको समस्या समाधान गर्ने। इजाजत नवीकरण सम्बन्धमा इजाजत नवीकरण दस्तुर तिरी कागजात संकलन गरी म्यादभित्र निवेदन दर्ता गर्ने, कम्पनीको इजाजत नवीकरण गरिदिने। 5 अनुगमन सम्बन्धमा अनुगमन गर्दा जाँदा मिडिया साथमा लिएर गई केही मिडियालाई भिडियो खिच्न लगाई व्यवसायको हुर्मत लिने, अपमानजनक शब्दहरू बोल्ने, धम्क्याउने, व्यवसायको चरित्र हत्या हुने गरी गलत र भ्रामक प्रचार प्रसार गर्ने, ब्ल्याकमेलिङ गर्ने जस्ता कार्यहरू तत्काल बन्द गर्ने। 6 व्यवसायप्रति सम्मानजनक व्यवहार गर्ने, वैदिक सोझा विभागका कर्मचारीहरूबाट व्यवसायीहरूलाई अपमान गर्ने, अपमानजनक अभिव्यक्ति दिने, विभागका कर्मचारीले भनेको कुराको खण्डन गर्दा विमति जनाउँदा जेल हाल्छु, इजाजत खारिज गरिदिन्छु भन्ने जस्ता धम्की दिने कार्य तत्काल बन्द गरी व्यवसायीप्रति सम्मानजनक व्यवहार गर्ने। 7 कोभिड-19 को कारणले फर्केको कामदारको समस्या सन्दर्भमा सर्वोच्च अदालतको आदेश फैसलाको मर्म र भावना बमोजिम कोभिड-19 को कारणले समस्यामा परि स्वदेश फर्केका कामदारहरूको उजुरीको सन्दर्भमा एक मेलमिलाप समिति गठन गरी उजुरीको वास्तविकता पहिचान गरी समस्या समाधान गर्ने। 8 जरिवाना गर्ने, धरोटी कट्टा गर्ने, कम्पनीको काम कारोबार रोका गर्ने कार्य सम्बन्धमा वैदिक सोझा विभागले अख्तियारको दुरुपयोग गरी सुनवाईको मौका नदिई व्यवसायीको धरोटी कट्टा गर्ने, जरिवाना गर्ने, कम्पनीको काम कारोबार रोका गर्ने जस्ता कार्यहरू तत्काल बन्द गर्ने। दण्ड जरिवाना गर्ने, कम्पनीको काम कारोबार रोका गर्ने कार्य अन्तिम विकल्प हो। त्यसैले वैदिक सोझा विभागले उजुरी र गुनासोको सन्दर्भमा व्यवसायीलाई 7 दिने पत्र, 3 दिने पत्र र 24 घण्टे पत्र पठाउँदा समेत उपस्थित नभएमा गैर जिम्मेवारी हुने व्यवसायीहरूको धरोटी कट्टा गर्ने, जरिवाना गर्ने, कम्पनीको काम कारबाही रोका गर्ने, समस्या समाधान गर्न तत्पर प्रयत्नरत र विभाग
को पत्रको जवाब दिई नियमित सम्पर्कमा रहेका व्यवसायीको काम कारोबार रोका गर्ने, धरौटी कट्टा गर्ने, जरिवाना गर्ने कार्य तत्काल बन्द गर्ने। 9 हाल व्यवस्था गरिएको 10,000 सेवा शुल्क लिन पाउने व्यवस्था अव्यावहारिक, अवैज्ञानिक र समय साँचोपन्न भएको हुँदा कामदारले पाउने 1 महिना तलब बराबरको रकम सेवा शुल्क बापत लिन पाउने र रोजगारदाता कम्पनीले हवाई टिकट उपलब्ध नगराएको खण्डमा कामदार स्वयंले टिकट काटी जान पाउने व्यवस्था गर्ने। 10 वार्षिक 100 जना कामदार पठाउनु पर्ने जस्ता अव्यावहारिक व्यवस्था खारेज गरी 2076 साल चैत 16 गते मन्त्री परिषदको निर्णयलाई अविलम्ब कार्यान्वयनमा ल्याउने। 11 कोभिड-19 को महामारीको कारणले विगत 9 महिनादेखि बन्द रहेको वैदेशिक रोजगार व्यवसायलाई चलायमान बनाउनको निमित्त नेपाल राष्ट्र बैंकद्वारा जारी गरिएको मौद्रिक नीति तथा अति प्रभावित क्षेत्रको व्यवसाय परेको यस वैदेशिक रोजगार व्यवसायलाई सुचारू गर्न व्यवसायले जम्मा गरेको नगद धरतीको रकम सापटी स्वरूप चलाउन दिने व्यवस्था गर्ने। छुट्टै इजाजत लिनुपर्ने व्यवस्थाको अन्त्य गर्ने। जिटको इजाजत लिने व्यवस्थाको अन्त्य गर्ने। घरेलु कामदारको इजाजत लिने जस्ता व्यवस्थाहरू तत्कालै अन्त्य गर्ने। 12 समयमा विभिन्न वाहनमा ल्याइएका कार्यविधिहरूको पुनरावलोकन गरी खारेज गर्ने। माग पत्र प्रमाणीकरण पारदर्शी र सहज बनाउने। नेपाली दूतावास नभएका मुलुकहरूमा माग पत्र प्रमाणीकरणको वैकल्पिक उपाय गराउने। रोजगारदाता मुलुकहरूसँग छलफल र सहमति बिना एकतर्फी रूपमा बढाइएको तलबलाई सम्बन्धित मुलुकहरूको समन्वयमा तलब समायोजन गर्ने। वैदेशिक रोजगार व्यवसायी कोषको तत्काल सञ्चालनमा ल्याउने। व्यवसाय गर्न नचाहने व्यवसायीको धरौटीलाई सहज रूपमा फिर्ता दिने व्यवस्था गर्ने। व्यवसायी एका घरका परिवार वैदेशिक रोजगार सम्बन्धी अन्य संस्था सञ्चालन गर्न पाउने व्यवस्था गर्ने। रोजगारदाता कम्पनीले कामदारलाई प्रदान गरेको करारपत्रमा उल्लेख गरेको पदलाई आधार मानी अन्तिम स्वीकृति दिने व्यवस्था गर्ने। 2076 फागुन 8 र 9 गते वैदेशिक रोजगार व्यवस्थापन समस्या समाधान विकल्प र आगामी कार्यदिशा विषयक 2 दिने अन्तर्क्रिया गोष्ठीमा भएको छलफललाई कार्यान्वयनमा ल्याउने। 21 वैदेशिक रोजगार ऐन 2064 लाई समय साथ परिमार्जन गर्ने। अध्यक्ष विष्णु प्रसाद गैरी, धन्यवाद। अध्यक्षजी, महासचिवज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, उपस्थित पत्रकार साथीहरू, हामीले के कुरा भन्ने विषय भनेको यो सबैको आफ्नो आफ्नो मौलिक अधिकार हो। आफूले लागेका विषयहरू भन्न पाइन्छ। मैले पनि भन्न पाउँछु यहाँलाई, यहाँहरूले पनि भन्न पाउनुहुन्छ। यसरी नै भन्छ नि वादे जायते तत्त्व बोध भनेर आपसमा लागेका विषयहरू भन्न पाइन्छ। खुसीको कुरो हो यो। यहाँहरूका ज्ञापन पत्र अस्ति पनि मैले यसरी पोस्ट गरेको थियो, मैले हेरेँ, अहिले पनि देखेँ। यसमा नपर्नु स्वाभाविक हो, किनभने म कामदारको हितको विषयमा कुरा गर्छु। कामदार कति मरेको छ, मसँग प्रमाणहरू छन्। 200-250 फाइलहरू छन् तल। अहिले यी मिडिया हुनुहुन्छ, गएर हेर्नुहोस् कामदारले कति दुःख पाएछ, तपाईँहरूले कति पैसा असुल गर्नुभएको छ। त्यसले गर्दा कहाँ गएर उजुरी गरोस् र त्यो कति दुःख पाएर यहाँ आउँछ। बिना प्रमाण एजेन्टहरू राखेर, अघोषित एजेन्टहरू राखेर कति पैसा असुल गरेका छन् भन्ने विषय मसँग प्रमाणहरू छन्, जसले गर्दा मैले अलिक कडा कदम लिनु परेको हो। र कडा नगरिकन यो सेक्टर सप्रिनेवाला पनि छैन। यहाँ सबै मेन पावर व्यवसायहरू गलत छन् म भन्दिनँ। धेरै मेन पावर व्यवसायहरू इमान्दार हुनुहुन्छ, स्वच्छ हुनुहुन्छ, राम्रो काम गर्नुभएको छ। उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु, शुभकामना पनि दिन्छु। आगामी दिनमा आफ्नो व्यवसायलाई स्वच्छ गरेर लिएर जानुहोस्, कामदारको हितमा काम गर्नुहोस्। तपाईहरू बहुत इमान्दार हुनुहुन्छ। मैले बहुत इमान्दार व्यवसायीहरू पनि देखेको छु र बहुत कमसल र अत्यन्तै खराब, जसलाई कानूनको हदैसम्म कारवाही गर्ने व्यवसायीहरू पनि मैले देखेको छु। र यो के छ भने यो व्यवसाय म आएको 1 वर्ष लगभग हुन लाग्यो। यो आजको विकृति होइन। यो विगत 20-40 वर्षदेखिको विकृति हुँदै आएको हो र यो विकृति कहिलेसम्म जान्छ कुरो छैन। अझै 10-15-20 वर्ष जान्छ कि अझ हामी कहिलेसम्म हामी इथिक्सभित्र बस्छौँ। म पनि इथिक्सभित्र बस्नुपर्छ, यहाँहरू पनि इथिक्सभित्र बस्नुपर्छ यदि यो व्यवसाय सपार्ने हो भने। मैले यी एउटा उदाहरण दिएँ। कतार पुलिसमा कसले लाँदैछ, को लाने? सारा नेपालको वैदेशिक रोजगार नै धराशायी हुँदैछ। एउटा मान्छेलाई भेडा बाख्राको व्यवहार गरेर पैसै मात्रै सबै थोक हो। अनि मैले यहाँ बसेर कारवाही गरौँ कि नगरौँ एउटा कुरा, एउटा कट्टु मात्रै लाएर आएर, फाटेको जुत्ता लगाएर आएर गरेको
कामदारको विषयको मैले उजुर लिउँ कि नलिउँ, मैले यहाँबाट निर्देशन गरेर अनुगमन गर्न पठाउँदा मैले मिडियालाई जानुहोस् भनेर मैले पठाएको हुँदैन। उहाँहरूको आफ्नो अधिकार हो, जनतासम्म सूचना पुर्याउने अधिकार। जानुहुन्छ, प्रसारण गर्नुहुन्छ हो भने उहाँहरूका पनि कोड अफ कन्डक्ट होला नि त, मिडियाका गएर काउन्सिलमा जानुहोस् न, उजुरी गर्नुहोस्। मसँग आएर किन सुन्नुहुन्छ यो कुरा? मैले पठाएको हो, पठाउनुहुन्छ। उहाँहरूको आफ्नो व्यक्तिगत स्वतन्त्रता हो। उहाँहरूका भित्र पनि कोड अफ कन्डक्ट छन्, उहाँहरूको भित्र पनि अनुशासन छ होला, मसँग पनि अनुशासन छ। त्यसले गर्दाखेरि यो धम्कीपूर्ण भाषा प्रयोग नगर्नु होला। यो धम्कीपूर्ण भाषा भयो र मैले गरेको काममा म माथि मेरो मन्त्रालय छ, मैले गरेका सबै कामहरूको रिभ्यू हुन्छ, मैले गरेका हत्यार दुरुपयोग अनुसन्धान आयोग छ, सबै विषयहरू छन्। कहाँ कहाँ कमजोरी छन् आजै गएर मुद्दा हाल्नुहोस्, म त्यहाँ गएर जवाब दिन तयार छु। तर यी स्वेच्छाचारी ढङ्गले निर्णय गरेको के देख्नु भएको छ भन्नुहोस्? एउटा उदाहरण यो मिडियाको अगाडि अहिले म प्रमाण लिएर आउनुहोस्, मेरो अफिसर यो उभिरहनु भएको छ, लिएर आउनुहोस् कुन चाहिँ मैले स्वेच्छाचारी ढङ्गले निर्णय गरेको छु। किनभने ब्लेम लाउँदाखेरि प्रमाण पनि सँगै दिनुपर्छ। प्रमाण लिएर आउनुहोस्। यो जब म यो संस्थागत रूपमा संस्थागत जवाब दिनु व्यवसायको सेवा गर्ने एउटा होइन, मलाई व्यक्तिगत रूपमा यहाँ लान्छ। तपाईँको आजको दिनमा एउटा पैसा फाइल उठ्दैन ताचलमा। तपाईँको कर्मचारी कति छापा, कति अप्ठ्यारो यो देखाउन चाहन्छु। कतिजना मान्छे पक्रेर एयरपोर्टबाट आइले किन राम्रो काम गरेको यो पत्र भिजिट भिसा मेरो विषय होइन। किन होइन तपाईँको विषय हेर्नु मेरो विषय होइन। किन होइन तपाईँ किन हेर्नुहुन्छ? भिजिट भिसामा हामी दलैमा त तपाईँले के ठान्नु छ हाम्रो लागि? तपाईँ यो किन हेर्नुहुन्छ? भिजिट भिसा नहेर्ने तपाईँ यो किन हेर्नुहुन्छ? तपाईँसँग किन जानु पाउँदैन? तपाईँलाई के फरक छ कि? 50 लाखमा 50,000 मान्छे युएमा छ। तपाईँले यो कुरो मैले 6 महिना अगाडि भनेको कि आज मान्छेको अवस्था तपाईँ ठुलो कुरा संस्थागत रूपमा व्यक्तिगत रूपमा मैले भन्दिएँ। उहाँको कुरा हेर्नु त। एउटा तपाईँ नेपाल सरकारको सहसचिव डिजीको भाषा हेर्नुहुँदैन हाम्रो सरकारको। उहाँले तपाईँ मान्नुहुन्छ हामीलाई? अब यहाँ सुन्नुहोस्, अब के सुधार गर्नु तपाईँसँग उहाँहरूको पाल्नै लिएर कुरा गरौँ। के सुधार गर्नुपर्छ? आउनु संस्थागत सुधारको लागि कतिपय विषय मैले गरेको छु, कति विषय मैले गरेर अगाडि बढाएको छु। तपाईँले व्यक्तिगत रूपमा मलाई लान्छ तपाईँ सुनिरहनु पर्छ यहाँको अफसर। एउटा कुरा के जानकारी गराउन चाहौँ भने यो हामीले लेख्दै गर्दाखेरि कुनै हामी अनपढ गवार व्यक्ति चाहिँ होइन। यहाँहरू जत्तिकै पढे लेखेकै व्यवसायी हौ हामी। जुन कुरा भनेको छौँ यहाँ साँच्चै च्यालेन्ज दिने हो। यो मिडियाको अगाडि खोल्दिउँ। तपाईँलाई दुईटा मात्रै उदाहरण दिन्छु, हेरिदिनु म अहिले दुईटा उदाहरण। ल सुन्नुहोस्, तपाईँ सबै मिडिया कर्मीहरू, तपाईँको ताचलले अस्ति बिचमा के अरे साइप्रसको पूर्व स्वीकृति रोक्ने के कारणले रोके? तपाईँले एउटा अभिव्यक्ति दिनुभएको छ, यो मिडियाका साथीहरूसँग पनि छ। ठिक छ, के कारण? के भन्नुभयो? यो घरेलु कामदार अन्तर्गत पर्यो भने भन्नुभयो। मैले तपाईँलाई एकचोटि ल्याएर घरेलु कामदारको निर्देशिका पनि पढाएँ। 44वटा राष्ट्रमा साइप्रस पर्दैन पनि भने। पक्नुस् न भन्दैछु। त्यसपछि खोल्न भनेर हामी 5-6 चोटि अनुरोध गर्यौँ। तपाईँले फाइल मन्त्रालय पठाउनु भयो। मन्त्रालय पठाउनुहोस्, मिडिया साथीहरू नोट गर्नुहोस् है। मन्त्रालय पठाइयो। एकछिन ठिक छ प्लिज। मन्त्रालय पठाइयो, सुन्नुहोस् है, मन्त्रालय पठाइयो। मन्त्रालयबाट निर्णय भएन। त्यसपछि फेरि ताचलले के गर्यो? आफ्नो खुसी भनेको के हो? मिलमिला भएपछि तपाईँको पूर्व स्वीकृति दिनु व्यवस्था। मलाई तपाईँले मन्त्रालयबाट आएको रिपोर्ट देखाउनुहोस्। ल, मन्त्रालयले तपाईँको साइप्रस खोल्ने निर्णय देखाइदिनुहोस् है। र अर्को कुरा एउटा यो भन्दै मैले, अर्को कुरा पावर अफ पेट्रोलिङको कुरा आयो। यहाँ सुन्नुहोस्, हामी यो विगत 9 महिनादेखि हाम्रो कार्यालयहरू बन्द थिए।
कोभिडको कारणले गर्दाखेरि कतिपय कारणले पावर अफ एटर्नी एक्सपायर भयो। पावर अफ एटर्नीलाई उल्लेख गर्नुपर्ने जरुरी थिएन, तर के गर्नुभयो, तपाईँले पावर अफ एटर्नी चाहियो त्यसलाई पनि एमबिसीबाट चाहिँ एटेस्टेसन गराएर ल्याउनु पर्यो भनेर भन्नुभयो। अब एमबिसी बन्द छ, तपाईँको साउदी अरब बन्द छ, व्यवसायले कसरी लिएर आउने? अब व्यवसायले ल्याउन सकेनन्, तर कामदारहरू उडेका छन्। देखाइदेऊ तपाईँलाई रिपोर्ट, कामदार उडेका छन्। कसरी उडे त? कसरी उडे? नीतिगत निर्णय गर्दै छौँ, नीतिगत निर्णय गर्दै छौँ, निर्णय लिएर जानुहुन्छ, लिएर जानुहुन्छ। यो डिबेटमा म सानो र नीतिगत निर्णय गरेको छौँ। होइन, शाखा कार्यालयको लागि हामीले अनुरोध गरेका छौँ। यो प्रमाण शाखा कार्यालयको फाइल यहाँबाट मन्त्रालय पुर्याइएको छ। म भन्दा अगाडि गएको थियो। मन्त्रालय पुर्याएको छ। जितको फाइल यहाँबाट जितको कार्यविधि गर्नु होला। जितको कार्यविधि यो म हजुरलाई हामी पनि कार्यविधिमा छलफल एउटा सानो मेरो कुरा। जितको कार्यविधिले कहाँ चाहिँ इजाजत दिएको छ? ६६ सालको हकलाई विलम्ब नलगाउनु। हो, अनि त होइन, जितको नवीकरण चाहिँ गर्ने, इजाजत नयाँ इजाजत दिन कसले रोक्यो त? कार्यविधि पर्नु न, तपाईँको टेबलमा छ कार्यविधि रोकेको छ भने मलाई भन्नुहोस्। एकैछिन जे सब एउटा कुरा आफ्नै आफ्नो कुरा काट्नुभयो, म टिचरलाई फेरि अवगत गराएँ। तपाईँले भर्खरै भन्नुभयो अघि हामीलाई पत्रकार महानुभावको अगाडि तपाईँले के कुरा भन्नुभयो, तपाईँले बिर्सिनुभयो कि भन्नुहोस् न, भन्नुहोस्। होस्, आवाजमै बोलेको छु त। अवैधानिक एजेन्टहरू मार्फत पैसाहरू असुलिएका छन्, दुनियाँभरि भएका छन्। हो, योभन्दा अगाडि हामीले 4 महिना कोभिडभन्दा अगाडि तपाईँलाई पहिले दिएका छौँ। अवैधानिक एजेन्ट छन् यसलाई शाखा कार्य खोल्नु। त्यो शाखा कार्यालय भनेको हाम्रा वैद्य रोजगार कार्यालयको हाम्रो मार्फतको हुन्छ र त्यसको सम्पूर्ण जिम्मा हामी लिन्छौँ भन्दाखेरि तपाईँले किन गर्नु भएको छ? यो बुधोकामा छौ हामी चाहिँ प्रमाण बिना बोल्दैन। म पनि प्रमाण बिना बोलेको छु। म पनि सबै बोलेको छु, प्रमाण बिना, प्रमाण सहित बोलेको। अब हजुरले के मात्रै नसुने यी चाहिँ मेन पावर दलले मात्रै केही जान्न नभन्नुहोस्। यो मुलुक राम्रो पढेर सुन्नु सर, राम्रो पढेर यो मुलुक राम्रो पार्टीको केन्द्रीय स्तर पुगेका मान्छे हामी। पेसामा यहाँ होला, पेसा चाहिँ हामीले राजनीति मात्रै गरेन कि हामी नेपाली कांग्रेस पुरानो पार्टीको तपाईँले के बुझ्नु भने यी चाहिँ सबै भेडा हुन्, यसले जान्दैनन्। यहाँ डबल मास्टर गरेका, पिएचडी गरेका, पार्टीमा राम्रो प्रोफाइल राखेको मान्छे। म हिजो मात्रै अहिले सरकारले वितरण गरेको म हिजो मात्रै आइपुगेको 1 हप्ता बसेँ। म एउटा केन्द्र लेभलमा पोलिटिक्स गर्छु, तर हजुरले मैले यो पनि भन्नु मेरो बाहिर दिन खोजेको कि तर यी सबै भेडा हुन्, यसले मान्छेले बेच्छन्, पैसा लाग्छ, त्यो पनि होइन। नेपाली हो तपाईले, यी नेपाली सबैलाई समान गर्नुहुन्छ। व्यवसायले 2 करोड धरिरहेछ, व्यवसायले 2 करोड धरिरहेछ, ट्याक्स तिरेको छ, लाइसेन्स रिन्यू गरेको छ। गलत गरिला कारबाही गरियो, सबैले एकै ठाउँ तपाईले समान लाग्नु भएन नि। हजुरले कसैले गलत गर्छ त्यसलाई कारबाही त गर्नु। हामीले नगर भने तपाईले गर्नु र कारबाही त तपाईले गर्नुहुन्छ, मेरो विरोधमै गर्नुहुन्छ। एकचोटि पुलिसको लागि तपाईलाई कसैलाई हामी सपोर्ट गरेन सर। यो पुलिसको अन्तर्गत हामीले तपाईलाई सपोर्ट गरेन, संघबाट कारबाही हामीले चिठी दिएन। त्यस्तो इथिकल रुम हामी गर्छौँ। मैले सबैलाई भनेको छ। अब हामी के गरौँ भने यहाँ हामी दुध लिन आएका कोही पनि छैनौँ। हामीले विभागका सबै कर्मचारी खराब, डिस्चार्ज खराब पनि भनेको होइन। र हजुरले पनि के रूपमा बुझिदिनु पर्यो भने आज वैदेशिक रोजगार व्यवसायी संघले हजुरसँग चाहिँ ज्ञापन पत्र लिएर आएको छ। यहाँ हामी दोहोरी खेल्न आएको पनि होइन होइन र हजुरलाई लान्छन लाउने पनि होइन। समस्या वैदेशिक रोजगारले आज देशको अर्थतन्त्र धानेको छ, खरबौं चाहिँ तपाईँको देशको बजेटभन्दा बढी रेमिटेन्स आएको छ। समस्या पनि त्यति नै ठुला छन्। अब यो समस्या हल गर्ने दायित्व वैदेशिक रोजगार विभागको महानिर्देशकको हैसियतले कुमार दाहालको पनि हो र हामी व्यवसायको पनि हो। हामी यहाँ हामी यो पेसा गर्छौँ। म चाहिँ तपाईँको कानुन व्यवसायी हो। 2056 सालमा मैले तपाईँको बीएल पास गरेको, म अधिवक्ता पनि हो, मैले डिग्री गरिरहेको छु। म तर यो पेसामा छु। म चाहिँ आफूलाई सम्मान गर्छु। तर हजुरलाई देखाइ के होला, यो मान्छे पनि त्यही हो कि होइन? र हामीलाई देखाइ के छ, कर्मचारी भने यस्तै हुने कि आज तपाईँ हामीले एक अर्काका कमी कमजोरीहरूतिर लाग्यौँ भने भोलि तपाईँ पनि नाङ्गिनुहुन्छ, हामी पनि नाङ्गिन्छौँ। यो त के छ, यो आफ्नो प्रश्न कसैले के गरेको छ भने सर नै मैले भन्नु खोजेको अब आएको कुरामा तपाईँले चाहिँ अलिकति धम्की भाषा त्यो होइन हजुर, होइन त्यो बसेर गर्ने हो। तपाईँले 2-4 जना मान्छे राख्नुहोस्, बुझे? ठिक छ, तपाईँको 2-4 जना बस्नु, हामी बस्नु, अनि समस्या हल गरेर व्यवसाय के अरे पत्रकार साथीहरूलाई बोलाउँ, हामी समस्या हल गरौँ होइन? त्यो कारणले हामी के गरौँ भने ल केही कमी
मेरो पनि छ भने बुझ्दैछु होला। हामी तपाईँको मेरो पनि त्यो फिर्ता पनि दिन सक्छौँला कमी कमजोरी केही छ भने तर के गरौँ भने हामीले मिडियाको अगाडि आएर आफूलाई राम्रो अरू नराम्रो भन्ने कुरा तपाईँहरू यहाँ संस्थागत मुद्दा आउनुभएको भए म यो बोल्दै बोल्दैन थिएँ अघिको कुरा भन्ने त्यहाँ संस्थागत भयो तर माथि नै स्वेच्छाचारी ढङ्गबाट नेतृत्वले यस्ता यस्ता कुरा गरेपछि मैले पनि त बोल्नु पर्यो मेरो पनि त इभ्यालुएसन हुन्छ नि कहिले। यहाँ बाली भएको 1 वर्ष भयो हजुर यहाँ बाली भएको 1 वर्ष भयो हामीले म तपाईँलाई पत्र गरेर पनि देखाउँछु यहाँ छ हामीसँग तपाईँलाई हामीले यी विषयहरूमा कतिचोटि पत्र दिएको छौँ हेर्नुहुन्छ कुन कुन मितिमा हेर्नुहुन्छ करेक्सन हो हजुरले तोक लाउनु भयो कतिवटा पत्रको सम्बन्धन भयो मलाई यहाँ सुन्नु, मेरो कुरो सुन्नुहोस् यो हामी सबै हामी त्यतिकै यहाँ आएको होइन क्या दिशा हामीले असाध्यै दुःख पाएर बाध्य भएर यहाँ आएको यो कुरो पनि भन्छु तपाईँलाई सुन्नुहोस् बस्नुहोस् यहाँ सुन्नुहोस् यो वैदेशिक रोजगार विभागको महानिर्देशक भनेको अल इन अल सबै मान्छे होइन। ऐन कानूनले कतिपय मलाई दिएको छ अधिकार कतिपय मैले गएर माथि सोध्नुपर्छ कतिपय कार्यविधि निर्देशिकाहरू शाखा कार्यालय खोल्ने विषयहरू मैले गर्नुपर्छ। अहिले तपाईँले साइप्रसको कुरो र पावर अफ एटर्नीको कुरो अलिकति आँट गरेर व्यवसायीहरूको हितमा होस् न त भन्दा त तपाईँहरूलाई यत्रो क्वेसन उठ्यो भनेदेखि मैले अलिकति कानूनभित्र भएको कुरोलाई पनि माथि नसोधिकन निर्णय गर्दाखेरि म पनि आफू विवादभित्र पर्छु। यो विषय यो सेक्टर भनेको अत्यन्तै विवादित सेक्टर हो। त्यसले गर्दाखेरि तपाईँले भनेका नीतिगत विषयमा कहाँ छलफल जस्तै अब शाखा कार्यालय खोल्नु भएको छ मलाई जहाँसम्म छ त्यो धेरै टाइम लाग्दैन। जिटको र तपाईँको घरेलु कामदार के अरे हटाइदिने भनेर त्यो भोइस तपाईँहरूको होइन मेरो हो। मैले हटाउनु भने माथि पठाएको छु है एउटै लाइसेन्स बनाऊ। हिजो पनि मैले मन्त्रीज्यूलाई सचिवलाई कुरा गरेँ यो विविध लाइसेन्स बनाएर एकाधिकार नगरौँ यो नीतिगत निर्णय हटाइदिनु यो मेरो कुरा हो। विश्वजीलाई सोध्नुहोस् यो मेरो कुरा हो। पावर अफ एटर्नी हटाएको मैले हो मैले हटाइदिएको है। अब त्यसमा पैसा खाए भन्नुभएको छ सुजितजी कसले खाए यहाँ लिएर आउनुहोस् अहिले त्यो कर्मचारीलाई सस्पेन्ड गर्छु विदिन 5 मिनटभित्र ल। मैले हजुरलाई यही टेबलमा यही टेबलमा यो नर्कमा बसेर स्वरको बयान गर्नु बेकार रहेछ। सबैले नर्ककै कुरा मात्रै गर्छन् ठिकै छ अब ठिकै छ अब मलाई नर्क नबन्नुहोस् सुन्नु ठिक छ तपाईँ आफ्नो जिम्मेवारी आफ्नो चेयरलाई राम्रो काम गर्दा पनि यसो गरिस् उसो गरिस् म एउटा कुरा अहिले कामदारहरूको भोइस खै যায় तपाईहरुको यत्रो विभागले आयो खै कामदारहरूको भोइस यो सम्बन्धन गर्नुहोस् भने कामदार यसैमा सम्बन्धन हुन्छ यसैमा सम्बन्धन कामदारलाई जिम्मेवारी बोध हामीले लिन्छौँ हेर्नुहोस् जहिलेसम्म बस्छु आफ्नो इमानदारीले आफ्नो पेसाप्रति कदर गरेर काम गर्छु। ऋषभ हजुरले सुन्नु पर्यो 1 मिनट यो तपाईँले अहिले कमिटी बनाउँदै हुनुहुन्छ त्यो कमिटी टाइम वेस्ट गर्ने खालको नबन्नुहोस्। त्यसले यति दिन काम गरे तपाईँले फेमसो के बनाउँदै मेरो अगाडि यहाँ म कार्यालय पुग्दाखेरि 3 दिनमा सिधाउँछु कमलजी तपाईँले उहाँलाई राजुले बनाउनु भयो भन्नुभयो काम त के गर्नु भएन हो के को विषयमा जुन फेमसको बारेमा सानो कुरा तपाईँ गर्नु सक्नुभयो फेम्सको बारेमा म त्यो कामदारको हितमा त्यो फेम्स उपयोग हुँदैन तबसम्म म संशोधन गर्न सक्दिनँ। त्यसपछि तपाईँलाई मैले विनम्र महलमा तपाईँले मिडियालाई देखेर काम ए भाइ हामीले बन्द गरिदिनु त कामदार हामीले पठाएको छ त हामीले कामदारको जिम्मेवारी छैनौँ र देश साहब हामीले पठाएको कामदार मात्र तपाईँ किन कम दिँदै हुनुहुन्छ भाइ भा तपाईँले पठाएको कामदार हो भने यो विषयमा अब धेरै मिडिया बजार कामदार हाम्रो जिम्मेवारी हो कामदारको देश साहब हामीले पठाएको कामदारलाई पैसा राखेर व्यवसाय गरे हो यो ठुलो स्वरमा कराएर केही तपाईँ जिम्मेवारी हामी जिम्मेवारी हाम्रो काट्ने तपाईँले स्यालेरी नपाउँदा हाम्रो धर्म काट्ने उहाँले यो कुरो नबुझेको सुन्नु न यहाँ बत्तै नै भयो यो कामदारको बारेमा कामदारको तलब पाएन खानु पाएन उहाँ हाम्रो धरौडी काट्नुहुन्छ नि उहाँ जिम्मेवारी हामी जिम्मेवारी त्यही धरौडी काटेर किन विरोध गरे त किन विरोध गरे
हाम्रो धरोडी कार्ड व्यवसायको पनि त हुनु पर्यो व्यवसाय टेबलमा आएर वार्ता गर्न भन्नु परेन भिक्टिम कोही नहोस् भिक्टिम त कोही पनि हुँदैन हाम्रो इच्छा होइन एउटा कुरो ल ठिक छ अब यो धेरै टाइम तपाईँहरूको अरू पनि यहाँ आउनु भएको छ उहाँहरूलाई पनि उ गरौँ एउटै परिवारभित्र बसिसकेपछि कहिले काहीँ खुट्टा लाग्छ खुट्टा लागेको अब यो अहिलेसम्म जति तातो जति तातो यसको लागि व्यक्तिगत रूपमा र संस्थागत रूपमा अभियान गरेको छ भने अब एउटा टिम हो अहिले तपाईँहरू गयो टिममा ल भन्नुहोस् हाम्रोबाट एउटा टिका नेउपाने त्यसपछि हाम्रो तीर्थजी यहीँ हुनुहुन्छ भने एकजना आइटीको म 3 जना राखेँ मैले ल तपाईँहरू को दिनुहुन्छ हामी पत्र पठाउनुहोस् मैले 3 जना घोषणा गरेँ एउटा टिका निर्देशक तीर्थजी र एउटा आइटी मान्छे 3 जना मैले मेरो 6 सदस्यीय बनाएँ 7 सदस्यीय ल तपाईँहरूकोबाट 3 जना पठाउनुहोस् हाम्रोबाट 4 जना एउटा सचिव ल मैले नमस्कार कानुनी सल्लाहकार कानुन दिने त्यो टिममा चाहिन्छ कि उसले परामर्श लिने हो व्यवसायसँगमा त छैन यस्तो छ छैन संस्थागतै होइन यसमा कोही व्यवसाय तपाईँको सम्बन्ध छ भने त्यो व्यवसायलाई कारवाही व्यवसायले विरुद्ध छ भने कारवाही गर्छ बचाउन आएको छु म कहिले व्यवसाय कारवाही नै गर्नुहोस् नि वास्तवमा यो वैदेशिक रोजगार विभागका 2-3वटा जुरिडिक्सनहरू छन् कार्यक्षेत्र छन् त्यसमा यो वैदेशिक रोजगार ऐन 2064 ले दिएको कार्यविधि र कार्यक्षेत्र हो यो त्यसले विशेष गरेर हामीले कामदारहरूको हितको लागि र कामदारहरूको हितको संरक्षणको लागि हामीले धेरै काम गर्नुपर्छ यसमा र हामीले त्यस सँगसँगै वैदेशिक रोजगारसँग सम्बद्ध सङ्घ संस्थाहरूको रेगुलेसन गर्ने अनुमोदन गर्ने नियमन गर्ने मेडिकल संस्थादेखि तालिम संस्थाहरू पनि छन् 15-16वटा सङ्घ संस्थाहरू छन् यिनीहरूको पनि रेगुलेसन गर्नुपर्छ र हामीले नजिकै बसेर को पार्टनरको रूपमा काम गर्नुपर्छ किन निजी क्षेत्रको भूमिका लगभग B2B भएको सेक्टरमा 95% भन्दा बढी हामीले निजी क्षेत्रलाई विश्वास गरेका छौँ तर के छ भने उहाँहरूले बेला बेला आएर आफ्ना विषयहरू राख्नु स्वाभाविकै हो तर त्योभन्दा बढी चाहिँ उहाँहरूलाई पनि मैले आफ्ना गुनासाहरू राख्ने गर्छु जस्तै प्रत्यक्ष रूपमा कामदारहरू ठगिएका छन् कामदारहरू ठगिँदाखेरि बिना प्रमाण ठगिएका छन् र एजेन्टहरू अघोषित एजेन्टहरू घोषित एजेन्ट हामीले हटाइदिउँ अघोषित एजेन्टहरू मार्फत काम भइराखेको छ र बजारमा जब ठगी यति धेरै बढ्यो कि दिनका 4-5 वटा उजुरी आउन थालेपछि मैले बजारमा आफ्नो उपस्थिति बढाएकै र विभिन्न खालको धरोटीहरू काट्नको लागि मैले धरोटी काटेकै हो कामदारहरूको हितमा क्षतिपूर्ति पनि मैले दिएकै हो अब त्यसो गर्दा उहाँहरूलाई कहाँनेरि असर पर्यो पेशागत असर हेर्नु पर्यो हामीले संस्थागत स्वार्थको असर हेर्नु भएन तर यसमा चाहिँ पेशागत असरका कुराहरू उहाँहरू केही पनि गर्नु है अहिले सुन उहाँहरूले चाहिँ 17-18वटा चिठी पनि हामीले पठायौँ तपाईँ चाहिँ यहाँ आएको 1 वर्ष पनि हुन लाग्यो हाम्रो काम केही भएन भन्ने चाहिँ व्यवसायको गुनासो पनि सुनियो नि त त्यसको बारेमा चाहिँ यसैमा अर्को क्वेसन म थप्छु मेनपावर व्यवसायीहरूले माग राख्दाखेरि श्रमिकलाई शोषण गर्ने ठग्न सहयोग पुग्ने गरी नीति र ऐन नियमावली तोडमोड गर्नको लागि यो 10औं वर्षदेखि विभागमा चाहिँ यसरी धरना दिइरहेछन् यसलाई चाहिँ कसरी हेर्नु हो यो एउटा चुनौतीपूर्ण कुरा हो यो चुनौतीपूर्ण कुरा हो यसलाई चाहिँ के छ भने हामीले फेमिस राख्यौँ वास्तवमा उहाँहरू फेमिसप्रति पनि त्यति सन्तुष्ट भए जस्तो लाग्दैन मलाई है अलि फितलो नेतृत्व भयो भने फेमिस पनि उड्न बेर छैन यहाँ त्यसले गर्दाखेरि के छ भने यहाँ हामीले के गर्नु पर्यो भने कार्यविधिहरू विभिन्न खालका कार्यविधिहरू नबनेका होइन भनिएकै हो त्यस्ता कार्यविधिबाट जस्तै अब जिटको सम्बन्धी कार्यविधि घरेलु कामदार पठाउने कार्यविधि यस्ता कार्यविधिहरू यदि हामीले बनाउन थाल्यौँ भने त्यहाँ पनि एकाधिकार देखिएको छ र त्यो पनि हामीले अन्त्य चाहिँ गर्नै पर्छ तर त्यो मेरो कार्यक्षेत्रभित्र पर्दैन होइन र तपाईँले भनेको कुरा चाहिँ के हो भने यस्ता खालका विकृतिहरू रोक्नको लागि यो विभागको मुख्य कामै त्यो विकृति रोक्ने काम हो कि त्यो विकृति रोक्नको लागि चाहिँ हामीले काम गर्नै पर्छ त्यसले गर्दा कसैलाई असर गर्ला उहाँहरू पनि अनुशासित ढङ्गबाट अगाडि बढ्नुपर्छ विभिन्न नीति नियम कामहरू हामीले फलोअप गर्नै पर्छ 18वटा तपाईँको विज्ञप्ति दिए भन्नुहुन्छ सबै विज्ञप्ति म वैदेशिक रोजगार विभागको महानिर्देशक एब्सोल्युट त होइन त नीतिगत रूपमा मैले माथि सोध्नुपर्छ कतिपय विषयहरूमा परामर्श लिनुपर्छ कतिपय उहाँहरूका आफ्ना स्वार्थका विषयहरू छन् ती विषयहरूलाई मैले लागू गर्नु पनि हुँदैन
कामदारलाई असर गर्छ त्यसले। जस्तै उहाँहरू के गर्नुहुन्छ, विज्ञापन र पुनः विज्ञापनका विषयहरूमा चाहिँ आइटीमा परिवर्तन गरिदिनु पर्यो भन्नुहुन्छ। हामी त्यो गर्न सक्दैनौँ, किनभने त्यसले प्रत्यक्ष कामदारलाई असर गर्छ। पटक पटक उहाँको माग छ यो विषय। अब उहाँहरू भन्नुहुन्छ धरोटी काट्दाखेरि चाहिँ कामदारहरूलाई हामीसँग समन्वय गर भन्नुहुन्छ। प्रमाणहरू मसँग छन्, समन्वय मैले किन गर्नु होइन? त्यस कारणले के छ भने हामीले स्पष्ट रूपमा कानुनको फलोअप गरेर अगाडि बढ्दाखेरि र नीति कानुनका फलो गर्दाखेरि यो चाहिँ जसले गलत गरेको छ त्यसलाई त असर गर्छ नै। यो गलत गर्नेहरूले चाहिँ मोमो गर्नुपर्ने बेला चाहिँ हो। कोभिडको समयमा श्रमिकहरू ठगिने, बढी पैसा लिने यस्तो क्रमहरू देखियो होइन? यसमा चाहिँ किन विभाग चाहिँ अलिकति कमजोर भएको हो, वा व्यवसायीहरूले चाहिँ विभाग र सरकारले प्रभाव पारेका हुन्? यो मौका के उनीहरूले मौका लिएको भन्न सक्नुहुन्छ तपाईँ? होइन, यो के छ भने अब विभागलाई प्रभाव पारेको हो भने कहाँनिर विभाग प्रभाव परो त्यो पनि हामी स्पष्ट हुनुपर्छ, त्यो हुनैपर्छ। मैले भने नि यो सेक्टर जुन छ नि यो एकदम प्योर सेक्टर होइन होइन। यहाँ चाहिँ के छ भने अनेक खालका माल प्र्याक्टिसहरू यहाँ छन्, माल प्र्याक्टिसहरू मेनिपुलेसनहरू यहाँ छन्, चाहे त्यो निजी क्षेत्रबाट होस्। हामी कर्मचारी पनि दुधले धोएको म भन्दिनँ, हामी कर्मचारीहरूभित्र पनि समस्या छ र निजी क्षेत्र यसमा चाहिँ लागेको छ पछाडि। हामी बिक्री भइनौँ भनेदेखि लु त कसरी किन्छ उसले होइन? त्यस कारणले यो कहाँ कसले बिक्री गर्ने र कसले किन्ने भन्ने कुरा चाहिँ यो बहुत समस्या छ। जहाँसम्म कोरोनाको क्षेत्र छ, कोरोनाभन्दा पछि आएर यो त के छ भने 50 सालदेखि यताको कुरोलाई मैले एनालाइसिस गर्छु कि अहिले 27 वर्ष एनालाइसिस गर्दा यो वैदेशिक रोजगारमा ठगिने र ठग्ने जुन प्रवृत्ति हो यो दिन प्रतिदिन यसको एरो चाहिँ माथि चढिरहेको छ। आफ्टर कोरोना त झन् यति धेरै मुद्दाहरू आए यहाँ, र मुद्दाहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा मेन पावरसँग सम्बन्धित छ। ठिक छ हिसाब। अब यसलाई खास के भने उहाँहरूले आन्दोलनको रूपमा चाहिँ घोषणा गरेको हुनाले अलिकति तपाईँहरूको हामीले देख्दाखेरि अब उहाँहरूको आन्दोलन यो समिति कमिटी गठन गरिसकेपछि स्थगित हुने हो कि के हो त्यो कुराहरूको स्पष्ट त भएन होइन। र पनि के आयो भने जुन अहिले समग्र रूपमा व्यावसायिक र मन्त्रालय अहिले मात्र हामीले सुन्ने अनुसार चाहिँ मन्त्रालयले पनि एउटा चाहिँ टिम बनाऊ भनेर एउटा टिम चाहिँ सङ्घलाई पत्र पठाएको जस्तो मलाई याद छ है। त्यो भन्नु हुनाले अब सङ्घ र मन्त्रालय छुट्टै विभाग छुट्टै गर्दाखेरि समस्या पर्ने हो कि आखिर विभागले हाम्रो अम्ब्रेला हामीले हाम्रो मन्त्रालय भनेको त मन्त्रालय हो। मन्त्रालयले योभन्दा ठुलो निर्णयहरू पनि गरिदिन सक्छ, कोअर्डिनेसन गर्न सक्छ, सहकार्य पनि गर्न सक्छ, हामीलाई निर्देशन दिन पनि सक्छ। मन्त्रालयको काम हो त्यो होइन। त्यो त्यसमा त हामी जतिखेर पनि इन्भल्भ भइहाल्छौँ, त्यसमा कुनै अप्ठ्यारो मान्नुपर्ने कुरै छैन है। तर म एउटा कुरो के भन्छु भने एकजना इमान्दार मेन पावर व्यवसायीलाई ल्याएर गएर सोध्नुहोस्, म इमान्दारलाई भन्छु विभागले ताचलले कहाँनिर डिस्टर्ब गरौँ भनेर। यदि उहाँबाट पनि यस्तो खालको कुरो आयो भने चाहिँ मैले सच्चिनु तयार हुनुपर्छ। अन्तिममा एउटा प्रश्न, सबैले चाहिँ के भनिरहेका हुन्छन् भने होइन, जस्तै जुन विभागले चाहिँ जस्तै राज्यले चाहिँ धेरै पैसा धरोटी माग्यो तर पनि नेपाल सरकारले चाहिँ फ्री भिजा फ्री टिकट भनिराख्नु भएको छ, तर मेन पावर व्यवसायले चाहिँ धेरै लिइदिन्छ। तर 10,000मा मात्रै पठाइरहँदाखेरि फेरि मेन पावर व्यवसायहरूले भन्छ कि यो 10,000मा हामीले कसरी पठाउने भनेर भनिराख्नुहुन्छ। खास वास्तवमा यो के यसो हो नि त, पठाउने भने भोलिदेखि थपै पारिदिनुहोस् न त, कसैले पनि नपठाउनुहोस् न त। नीति परिवर्तन गर्नु त सहज होला। त्यसपछि किन पठाइराखेको त त्यो 10,000मा अहिलेदेखि किन पठाएको? कसले हामीले पठाउनु भनेको छ? किन पठाएको? नपठाउनुहोस् न त। भनेको नेपाल सरकारको नीति निर्देशन ऐन कानुनलाई मान्ने हो। हामी आफै संशोधन गर्दैनौँ कुनै विषय। उहाँहरू 10,000मा चित्त बुझाउनु हुन्न भने कहाँ गएर हो? उहाँहरूले आफ्नो गुनासो राख्नु पर्यो। मैले 10,000को विषय परिवर्तन गर्न सक्ने म हैसियतको पदाधिकारी होइन। विभागले सक्दैन त्यो गर्न। त्यो पोलिटिकल डिसिजन हुनुपर्छ, कानुनमा परिवर्तन गर्नुपर्छ। त्यो कानुनमा परिवर्तन गर्न त्यहाँ जानु पर्यो नि त होइन। यदि सक्नुहुन्न भने मलाई आएर किन सुनाउनुहुन्छ? नपठाउनुहोस्। हजुर, थ्याङ्क यू सर। पठाउनु पर्ने भनेको छ।